उदय प्रणाम प्रणाम उदय हामीहरु मानव सभ्यताको इतिहासमा मानवलाई विभिन्न खालको रोगहरूले विभिन्न खालको महामारीहरूले कायल पारेको आक्रान्त पारेको देख्दछौँ कहिले प्लेग देखियो कहिले हैजा देखियो कहिले स्पेन फ्लू भन्ने रोग देखियो कहिले सार्स भन्ने रोग देखियो यसले के गर्छ भन्दाखेरि ठुलो मानिसहरूलाई धेरै मानिसहरूलाई रोगी बनाउँछ र धेरै मानिसहरू हताहत हुन्छन् उनीहरूको देहान्त पनि हुन्छ यसमा त देखिने रूपमा त हामीहरू कुनै एउटा सूक्ष्म जीवले गर्दाखेरि ब्याक्टेरियाले गर्दाखेरि भन्दा अदृश्य कुनै कीटाणुले गर्दा भयो भनेर भन्दछौँ तर यसले यसमा मान्छेको जीवनशैलीसँग मान्छेको चरित्रसँग यसरी रोगहरू लाग्नुमा कुनै कारण हुन्छ कि हुँदैन 100% मलाई पनि यो विषयमा विश्वास छ कि धर्मसित पनि कनेक्टेड छ अहिले यो जुन कोरोना आइरहेको छ व्यापक रूपमा लागिरहेको छ हुने त मेरो ओपिनियन सबलाई मन नपर्ला सबले स्वीकार नगर्ला किन्तु म के एउटा कुरा के भन्छु भने कि हामीले आज सैकडौँ वर्षदेखि शिक्षा दिइरहेको छु सैकडौँ वर्षदेखि बालबालिकाहरूलाई शिक्षा दिइरहेको छु यो दिइरहेको छु किन्तु हामीले धर्म शिक्षा दिइरहेको छैन आध्यात्मिक शिक्षा दिइरहेको छैन ज्ञान गुणको कुरा चर्चा गरेको छैन जुन कारणले हामीले महापुरुषहरूले पूजा गर्छौँ बुद्धलाई कृष्णलाई रामलाई त्यो कुराहरू हामी शिक्षा दिँदैनौँ केही कुरो चर्चै गर्दैनौँ एउटा बुद्धको मूर्ति बनाएर त्यहाँ घन्टा बजाइदिएपछि पुगिहाल्छ शिवको एउटा मूर्ति बनाएर त्यहाँनिर घन्टा बजाइदिएपछि काम सिद्धिहाल्छ घन्टा बजाएर यदि काम सिद्धियो भने सिद्धियो भने तर त मनुष्यलाई त यो लेख्ने पढ्ने प्रयास गर्ने साधना गर्ने आध्यात्म साधना गर्नुको जरुरत थिएन त्यसैले साधनाको ठाउँ यहाँ हामीले राखेनौँ स्कुलमा राखेनौँ कलेजमा राखेनौँ अफिसमा राखेनौँ कचहरीमा राखेनौँ कतैतिर राखेनौँ खानापिना आहार विहार कतैतिर नराखेपछि अटोमेटिकली प्रत्यक्ष देखिरहेछु त्यसको परिणाममा नाना किसिमको रोग विश्वव्यापी यो जुन अहिले कल्चर चलिरहेछ शिक्षा एजुकेसन यो विश्वव्यापी एउटै कल्चर चल्यो युरोपियनहरूले नै यो कल्चर फैलाइदियो सब हामी सब त्यो कल्चरमा भिजिसक्यौँ यदि हामी कल्चरमा त्यही भिजेको छु उनीहरूले फैलाएको छ उनीहरूले फैलाएको छ बढी परिमाण उनीहरूकै दोष हो बढी उनीहरूमै पढ्यो त्यो त्यसको प्रतिक्रिया बढी नोक्सान उनीहरूकै भयो हामीले गरेको होइन हामीले खालि उनीहरूको कमान्डमा बलमा प्रभावमा अलिकति काम गरेको अटोमेटिकली हामीले पनि कम्ती गरेर आएको अब हामीले प्रोटेक्सन दिँदै रहेको छ अहिले पनि सङ्घदोष भन्छ कि त्यसलाई सङ्घदोष जसरी फलाम काठमा ठोकिदिएको फलाम जहाज त्यतिखेर जहाज पानीमा भस्छ काठमा ठोकेको फलाम पनि भस्छ पानीमा त्यस्तै उनीहरूको सङ्गतले अहिले हाम्रो समाजमा पनि यही कोरोना सोरोना जहिले जिन्दगीमा नामै नसुनेको नदेखेको नबुझेको तत्त्वहरू पनि प्रवेश गर्न थालेछ नत्र प्रवेश गर्ने कारण केही पनि थिएन हाम्रो आफ्नै जीवनशैली ठिक थियो भने हाम्रो आफ्नै जीवनशैली जुन हामीले चलिरहेको थियो त्यही ठिक राख्थ्यौँ भने पनि मलाई लाग्छ कि यो जुन चाहिँ पीडा हामीलाई भोग्नुपर्ने थिएन एउटा कुरा अचम्म छ कि हाम्रा महापुरुषहरू हाम्रा जुन आदर्श व्यक्तिहरू हुनुहुन्छ उहाँहरू र आम मानिसमा जेनरल मानिसहरूमा यत्रो ठुलो ग्याप यत्रो ठुलो दूरी कसरी बन्न भयो सरकार गभर्मेन्ट सिस्टमले यस्तो बनाइदिएछ सरकारले यस्तो बनाएछ कि जहाँनिर महापुरुषलाई धर्म गर्नेलाई आध्यात्म गर्नेलाई प्रोत्साहनै छैन त्यसको कुनै खोजी छैन त्यसको कुनै सम्मान छैन तिमीले कसैलाई तिमीले मलाई इन्टरटेन गरेको कारणले म कुरा गरिरहेछु इन्टरटेन नगर्थ्यो भने त कुरा गर्ने कारण त केही पनि थिएन त्यस्तै तिमीले सम्मान गर्नुपर्छ
मान दिनु पर्छ। तिनीलाई मान दिएपछि सम्मान गरेपछि तिनीहरूको उपदेशहरू सुनेपछि अटोमेटिकली उनीहरू उत्साहित हुन्छ, अझै नयाँ नयाँ ज्ञान दिन्छ, नयाँ नयाँ आदर्शको कुराहरू गर्छ। त्यसैले उत्साह छैन, उत्साहित छैन। पुरानो पूर्व कालमा अग्निहोत्र गर्थ्यो, प्रतिदिन आगो बालेर घिउ चोरु हालेर त्यसको सुगन्ध, त्यसको पुष्टिवर्धन गर्ने गन्ध चारैतिर फैलाउँथ्यो। अहिले कहाँ छ त त्यस्तो? गाडीको दुर्गन्धले भरपूर छ, अब त्यो केरोसिन, ग्यासोलिन, पेट्रोल, डिजेल यी सबको गन्धले बतास भरपूर छ एकदम। बरु अहिले चाहिँ यो कोरोनाको कारणले सबै बन्द भएर सायद अलिकति साफासु भयो होला वातावरण। यस्तो एउटा देखिन्छ, पश्चिमी समाजले जे कुरा पनि उनीहरूले बडा एकदम जोसका साथ उनीहरूले चाहिँ उत्पादन गरेपछि हामीकोमा ल्याइपुर्याइहाल्छ, हामी त्यसको कसो कसो गरेर तिनीहरूको क्रेता बायस बनिहाल्छौँ। उनीहरूले मोबाइल बनाए, अब अहिले जो कोहीले पनि सामान्य एउटा ज्याला मजदुरी गर्ने मान्छे, निम्न आयस्रोत भएको मान्छेले पनि त्यो उसको हात हातमा मोबाइल छ। उनीहरू गरेको कुराहरू चाहिँ एकदम त्यो ड्यासिङसँग उनीहरू चाहिँ प्रचार प्रसार गरेर मान्छेकोलाई चाहिँ पुर्याइहाल्दछन्। तर हाम्रो यत्रो महान कुराहरू, हाम्रो यत्रो ज्ञानको कुराहरू, हाम्रो यत्रो चाहिँ सभ्य दर्शनको कुराहरू त्यो चाहिँ पुग्न सकेन, फैलिन सकेन। हामी चाहिँ खालि एउटा व्यक्तिलाई पूजा गर्दै यसो सक्यो, त्यसमा आम मान्छेहरू पनि अलिकति निष्क्रिय, अलिकति जाँगर नभएको, अल्छी भएको त्यो पनि हुनसक्छ। हो, त्यो पनि छ, अवश्य छ। त्यसो त्यो त्यो जुन सत्वगुण रजगुण त्यसको अभाव छ हाम्रो समाजमा, सृजनशीलताको अभाव छ, सृजनशीलता छैन। नयाँ कुरा या पुरानो आफ्नै राम्रो राम्रो कुराहरूलाई पनि अनुसन्धान गरेर अगाडि लिएर आउने, फ्रन्ट पेजमा लिएर आउने यो प्रचारमुखी मनोभाव नै छैन। सृजनमुखी प्रचारमुखी मनोभाव छैन, घन्टा बजाएर काम सिधा। व्यक्ति पूजा पनि घन्टा बजाएर सिधाउँछ, व्यक्तिको गुणलाई त लिँदैन। विवेकानन्दको एक लाइन पढाएको हुँदैन स्कुल कलेजमा, एउटा क्वालिटीले लिएको हुँदैन, कृष्णको एउटा क्वालिटी लिएको हुँदैन, रामको एउटा क्वालिटी लिएको हुँदैन। क्वालिटीप्रति ध्यानै हुँदैन, क्वालिटी पोइजन जस्तो छ उनीहरूको लागि, हाम्रो समाजको लागि क्वालिटी पोइजन जस्तो छ। वेस्टर्न वर्ल्डमा आफूले सृजन गरेको मामुली कुरा पनि सही होस् या सही नहोस् त्यसलाई पुस गरेर उनीहरूले प्रचार गरिहाल्छ, पुस गर्छ, प्रचार गरिहाल्छ। प्रचारमुखी छ, सृजनमुखी प्रचारमुखी। हाम्रो यहाँ सृजनमुखी होइन, प्रचारमुखी पनि छैन। हाम्रो सर्भाइभर पेट पाल्ने मात्रै हो कि बाँच्ने? पेट पाल्ने मात्रै हो, बाँच्ने पायो भइहाल्यो, खाने पायो, सुत्ने पायो, बाँच्ने पायो भइहाल्यो। दुइटा बच्चा पाउने, खाने पाउने, सुत्ने पाउने, बाँच्ने पाउने, बस लेट अस सर्भाइभ, द्याट्स अल। सहारा कहाँ छ, के सहारा दिन्छ, कसले सहारा दिन्छ बाँच्नलाई? त्यही हाम्रो सहारो हो। धन्यवाद गुरुदेव।